ఇక్కడ రిఫ్రెష్మెంట్ చేంజ్ కరను సార్ శ్రీమతి కరణ नहीं मला जेंडर चेंज करू ना मिलते की नहीं हेलो भित्र को कुरा त तपाई आफै सम्हाल्नु बाहिर बाट म चेन्ज गर्न सक्छु बाहिर किन गेल सत्य बाहिर किन गेल हेलो कता कता थाईल्यान्ड तिर मिल्छ भन्छन् के रे अ हो कहिले जाने प्लान गर्नु भइराछ हैन केटा मान्छे भएर म जिन्दगीमा के पनि गर्न सकिन के नहीं मतलब सिद्ध मेरो कुरा अनि म के पनि गर्न सकिन के जिन्दगीमा केटा मान्छे भएर निकिसाले पनि के पनि नसकेर बिचारा केति भई तपाई केति चाहिँ चेन्ज गर्न चाहनुहुन्छ केरे केटी मान्छे भएर के चेन्ज गर्न चाहनुहुन्छ म केटी भएर म के चेन्ज गर्ने रे त्यस्तो अहिले केटा मान्छे भएर तपाईं गर्न नसकेको कुरा केटी मान्छे भएपछि चाहिँ के गर्न चाहनुहुन्छ हेलो म टिकटक लाइभ बसेर म गिफ्ट गर्नमा फसाउन चाहन्छु के त अलरेडी तपाईंसँग यत्रो भ्युअर छ भ्युअरले मात्र कहाँ हुन्छ र त म केटी भएर केही उखाड्न सकेको छैन तब केटा भएर त्यत्रो सब त्यत्रो भ्युट लिएर बस्नु भइरहेछ उखाड्न रे बाहिर किन गेल बाहिर किन गेल के हो त उखाड्न भनेको म नबुझा कुरो के केही गर्न सकेको छैन तपाईँले त म पनि लाइभ बस्छु म केटी भएर के गर्न सकिनँ तपाईँले त्यत्रो गरिरहनु भएको छ सगरमाथाको झन्डा सगरमाथाको टुप्पा झन्डा गाड्नु छ र यार तपाईँसँग त्यत्रो 2000 जति फलो भ्युअर छ सबै हेर्न मात्र आउनु भएको ठुल्ठुला ठुल्ठुला गिफ्टलाई त केटीले चापासम्म मात्र कता कता भिडियो कलतिर तानिसक्यो हजुर तपाईँ पनि के गर्न चाहनुहुन्छ त्यही भएर कसले भन्छ त्यहाँ हातेरी मात्रको यार सुनसिनेर कुरा त अब त्यही भएर पो थाइल गरेर जेन्डर चेन्ज गर्न लाग्नु भएको तपाईँले केटा मान्छे भएर म केही गर्न सकिनँ के जेन्डर चेन्ज गरेर भिडियो कल गर्न आँट्नु भएको ए के बोलेको त्यस्तो यार प्यारी समझ गई के हो प्यारी समझ गई तपाईँको नाम चाहिँ के हो शबनम के शबनम शबनम हजुर हाइट शबनम पछाडि नाम छैन हेलो खड्का खड्का अनि के छ विवाहित श्रीमान कतिजना हुनुहुन्छ नै बिहे भएको छैन है मैले गर्नु भएको छैन गर्नु भएको छैन रे के सानो सानो भाँडाकुटी खेल्ने बेला पनि बिहा गर्नु भएको छ यार हेलो म पुरै सिङ्गल हो है अहिले इभन आई डोन्ट ह्याव अ बॉयफ्रेन्ड म पनि राम्रो केटी देख्ने बित्तिकै अटोमेटिकली सिङ्गल हुन्छु के रे बा घरको बुढीले कपाल छोड्नुहोस् न आउँदाखेरि हामी थाहा हुन्छ कता कता छुट्टी आउनुहुन्छ नि तपाईँ त्यस्ता बुढीले बुढीसँग डराउने मान्छे म कोही पनि सुनिदिनु मेरो कुरो म कोही पनि माइकलसँग डर नक तर मेरो पछाडि कुकुर भुक्क भन्नु छुट्टै कुरा हो तर त कोही पनि माइकलसँग डर्नेवाला मान्छे होइन भनेर म त्यसरी म जानकारी गराउन पोखरादेखि म लगभग म उड्नेवाला छु उहाँको घरमा अहिले श्रीमती वाइफ हुनुहुन्न बुढीको अगाडि यसरी बोल्न सकिँदैन मैं नायक नहीं खलनायक हूँ मैं नायक न मत तपाईं को हिम्मत लाई सल्युट गरे के को हिम्मत हो जुनियर क्रिकेट सँग बोल्न भन्ने म टिकटक मा लाइभ पछि दिएन भने घर के मान्न खानि सुनि त मेरो कुरा एउटा कुरा लेख्छ सुनि मेरो कुरा हो अरे दुनिया करिसँग जिस क्या मेरो बुढाहरूसँग बोल भन्दैन के लाइफ बस्न दिएन भने के दाउरो खाने हेलो अरे दुनियाँसँग जिस्केर पुँजी कमाएर पैसा कमाएर बल्ल घरमा चामल किन्ने होला के रे बा भनेको दुनियाँसँग होइन केटीसँग म बोल्दैन के गर्भवती हुन्छन् र के होइन सुन त मेरो कुरो सुन त मेरो कुरो होइन केटी मुन्छेसँग बोल्दैन के केटी मान्छे गर्भवती हुन्छ र होइन न बोलेपछि त मान्छे धेरै आउलान् होइन दुई चार कुरा पुँजी कमाइला होइन पुँजी छ तपाईँसँग पुँजी भनेको पैसाको उल्टो सोच्छ नि यार यस्तो दिमाग भएको मान्छे मैले तपाईँको दिमाग त यार हाम्रो घरको नेट भन्दा पनि फास्ट चल्दो रहेछ त नि
तपाईको दिमाग त सुन सुन त मेरो कुरो हैन गफ लगाए यस्तो हुन्छ तर तपाईको दिमाग त बिल्कुल हाम्रो घरको छिमेकीको थुत्नु आन्दीको थुत्नु भन्दा पनि फास्ट चल्दो रहेछ के मेरो दिमाग छ धेरै नि त हैन न हेलो पुजी भनेको त पैसा भन्ने कुरा इमन इकोनोमिक्स भाषामा अनि उल्टा बुझ्नु तपाईले सुन त मेरो कुरो तिमी उल्टो कुरा गर्न रड्डी कुरा गर्न मिल्दिन के मतलब बाटो भस्काइदिने सिंहदरबार भस्काइदिने नेताहरू बसेको ठाउँ भस्काइदिने हेलो तपाईँले के सोच्नु हो तिनी कुरो सोच्न मिल्दिन होला होइन सुन त मेरो कुरो तपाईँलाई तिनी तिनी कुरो सोच्न मिल्दिन के तपाईँले सुन त मेरो कुरो होइन ओखो तिनी रड्डी कुरो सोचेर हुन्छ होइन नाउनु नाउनु कुरो सोच्न पर्छ र पुरानो बिल्डिङमा नयाँ बनाइदिनु सक्नु पर्दा तपाईँसँग छ होला होइन 40 वर्षको बुढीलाई पनि 16 वर्ष बनाइदिनु तपाईँ होइन दुला रोया मेकअप धोया श्रीमतीले मेकअप धोया दुला रोया राम्रो भएर के राम्रो बुढी नाम्रो भएर के दाउरो भन्छौ बुढी नाम्रो भएर के दाउरो भन्छ अर्कैले भगाइदिन्छ के बा होइन बुढी नाम्रो भएर अर्काले आँखालाई रन्काइदिने हामी के दाउरो भन्छौ धेरै राम्रो बुढी बुढी नाम्रो पनि बनाउनुहुन्न के जिन्दगीभरि सुपरम्यान जस्तो फेरि बुढीसँग चप्केर बस्नुपर्छ यार अर्काले आँखालाई देला भनेर होइन हाम्रो देशमा त अब बुढा जति खाडीमा छकेर पा बुढी जति झाडीमा छकेर नेताहरू चिल्लो गाडीमा म घरमा नबसेको दाउराको जङ्गलमा बस्नु त हामी घरमै बसेका छौँ होला हजुर हजुर अनि के हाँस्दा गरेर छाती समात्नु पर्छ के भो हेलो अनि हाँस्दा गरेर मुटु दुख्छ र यार तपाईँ थोक दुख्छ हजुर तपाईँ दुख्छ सबै थोक दुख्छ रे प्यारी समझ गई प्यारी समझ गई लाउनुहोस् जो जो जित्छ उही नाचलु मैले गेम जिते पनि तपाईँ नाच्नु पर्यो के मैले जितेँ भने म नाचौँ लागेर बा होइन त्यो टेन्सन छ हामी नाच्छौँ त्यो नाच्नु हत्तेरी माटोको नाच्दै त के हुन्छ र मेरो पनि यो बिल्डिङ बनाउनु पर्यो म्याडमजी होइन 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 हाँस्दा हाँस्दा मुत्लाउ यार देख्ने बित्तिकै हाँस उठ्छ होइन के हत्तेरी माटोको काट्ने के कपिल शर्मा सोको म कपिल शर्मा हो र यार कम से कम कपिल शर्माले त देख्ने बित्तिकै त हाँस उठ्दैन नि त उसले त कमेडी गरेपछि मात्रै हाँस उठ्छ मलाई राम्रो छु र यार अब उपरवालाले मेरो अनुहार यस्तो देखि त म केटा गर्छु राम्रो अनुहार राम्रो भएर के गर्नु त गाला चाटेर बस्ने र के होइन बुढीको अनुहार राम्रो भएर गाला चाटेर बस्नु हो र आफ्नो बुढीको चाड त के भयो त अनुहार आफ्नो बुढीको चाड त Women. यार के भन्छन् के भन्छन् यार तपाईँको पार हर्का हो होइन तपाईँको पार हर्का हो हजुर पार पार कहाँ भन्नुहोस् त मौसम ओ
मैले कताको समाचार सुनेको त्यता मैले कताको समाचार सुन्थे यार कुञ्चाले भैँसीलाई बलात्कार गर भन्छ यार हो नै नै मोरङ जिल्लामा आई एम सरी तर मैले यो समाचार सुनेको हो जे पनि हुन्छ पूर्वतिरै हुन्छ क्या त कसैले गिलास अड्काएर मर्छ कोही केटीहरू गिलास अड्काएर मर्छ होइन मैले न्युज हेरेको हुँ भनेर जानकारी छ गिलास अड्काउने बेलामा हेर्न जानेर यार मैले न्युज सुनेको यार ट्रिपल पेल दिनुहोस् त ट्रिपल रन गाइदिनुहोस् त मैले जे देखेँ त्यही लेखेँ मैले डर भन्नु त होइन कता कता मैले सुनेको भैँसीलाई बलात्कार गर भन्ने कता कता मोरङ जिल्लाको त सुन्थेँ मैले हो कि होइन थाहा भएन हेर्न जानुभएको थियो मेरो काम छैन कि कसले कसलाई बलात्कार हेरिदिन्छ यार समाचार मेरो मोबाइलमा समाचार आयो त मैले हेरेको दाउरा भन्थ्यो मेरो मोबाइलमा आएको थिएन होइन होइन आजकल त मेरो मोबाइल त रोक्न डर जस्तो भयो के उस्तै उस्तै हुन्छ आउँछ गरे बा होइन सुन त मेरो कुरो आजकल त मेरो मोबाइल त बिल्कुल रोक्न पार जस्तै भइसक्यो होइन पहिला पहिलाको जमानामा राणाहरूले शासन गरे हाम्रो देशमा अहिले त राणीहरूले शासन गरे बाइगन हामी चाहिँ हेरेको तपाईँ पनि थाइल्यान्ड गएर जेन्डर चेन्ज गर्नको लागि तपाईँ पनि राडी भएर शासन गर्नको लागि छाकति बोलेको हामीलाई केटा मान्छे हुनुमा गर्व छ भनिदिएर क्या के गर्व हुन्छ अघि भर्खरमा थाइल्यान्ड गएर जेन्डर चेन्ज केटी मान्छे भएपछि गाह्रो छ कि म केटी मान्छे भएको भए झन् न केटा मान्छे भएर जन्मेँ म केटी मान्छे भएको भए जिन्दगीभरि इन्डियाको सिरियल हेरेर मेरो आहार रुँदै जान्थ्यो कि जिन्दगी मेरो अनि केटा मान्छे भएर पनि त जिन्दगीभर अरूको बुढी हेरेर होइन के तिमीहरूले तिजमा अर्को गहना हेरेर तिमीले सही गर्न हुने दाहा गर्न हुने हाम्रो तिजमा अरूको बुढी हेरेर हामी दाहा गर्न हुने हामी नजान्ने पछाडिबाट नहेर्ने बिल्कुल हेर्छ तिमीहरूले बिल्कुल ज्वेलरी मात्रै हेर्छौँ अरूको बुढा हेर्दैन होइन होइन तिनी कुरो होइन आजकल त केटाहरूले पनि बिहा गरेर केटाहरूले पनि कन्ने केटीलाई हेर्थे पहिला पहिला अब त कन्ने केटीहरूले भाउ खोजे त्यही भएर केटाहरूले आजकल माउ खोजे हो कि मेरो कुरो भनेस् त के अनुभव आजकल त दुनियाँ छोरी बिहे गरेर कन्ने केटी बिहे गरेर बच्चा पाउनु भन्दा बच्चा भोकैसँग बिहे गर्छन् भैँसीकिँदा पुरै गोठै सोरिदिने भैँसीकिँदा पहाडी उपहार मतलब दसैँ अफर कस्तो ट्यालेन्टेड मान्छे दुःखै मेहनतै गर्नु नपर्ने मेहनत गर्न पर्ने प्यारी समझ गई मेहनत गर्न पर्ने लास्ट आता घोडो खोल्छ नपर्ने भन्छ कि तपाईँ डान्स गर्दैन यसो यार जुटाउनु पर्दैन उहाँ कस्तो कमेडी डान्स गर्नुहुन्थ्यो हेर्नु हुँदैन थियो ल तपाईँ डान्स गर्नु ल तपाईँ जिताएकै हुन्थ्यो भनेको दर्शकको डिमान्ड छ नाच्नु